हुन्छ, तपाईहरु सबैजनालाई जय मसी। धन्यवाद मलाई यो समय यो मौका दिनुभएको लागि। म पास्टर पेमाज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले जुन यो हाम्रो बिहानको यो लिडरसिप ट्रेनिङमा उहाँले एकदमै रेगुलरली एटेन्ड भएर सहायता गर्नुभएको छ भनेदेखि उहाँको सेवकाईमा यसरी बोलाउनु भएको छ। अनि तपाईहरु सबैजनालाई पनि धन्यवाद दिन चाहन्छु। यो गाह्रो समयमा पनि लकडाउन भएको बेलामा पनि जुमबाट भए पनि परमेश्वरको महिमा आराधना गर्न छोड्नु भएको छैन। अनि त्यति सजिलो त छैन होला, तर पनि गाह्रै अवस्थामा पनि परमेश्वरमा आराधना गर्नुभएको कारणले गर्दाखेरि म विश्वास गर्छु परमेश्वरले हामी सबैजनालाई नै आशिष दिनुहुनेछ। मेरो बारेमा भन्नुपर्दा म यहाँ बाल्टिमोर भन्ने ठाउँमा, मेरील्यान्ड बाल्टिमोर होइन, अब कोलोराडोबाट अलिक टाढा त टाढा छ। वाशिङटन डिसी भन्यो भने चाहिँ सबैको मनमा थाहा होला, वाशिङटन डिसीबाट चाहिँ 1 घन्टा मात्रै पर छौँ हामी। अनि तपाईहरु वाशिङटन डिसी घुम्न आउनु भयो भने बाल्टिमोर आउनु होला। त्यहाँ हाम्रो चर्च छ, नेपाली चर्च छ बाल्टिमोर भन्ने, त्यहाँ चाहिँ सेवकाई गरिराखेको छु। योभन्दा अगाडि म अध्ययन गर्दै थिएँ प्रिन्सटन न्यू जर्सीमा। अहिले 2014 देखि चाहिँ म यहाँ छु, सेवकाई गर्दैछु र अनलाइनबाट यसरी विभिन्न ठाउँमा जाने मौका यो लकडाउनले दिएको छ भनौँ। त्यति धेरै त छैन, तर 1-2 ठाउँ मात्रै हो। हाम्रो सेवा पछि यहाँ मात्रै हो, अन्त त्यति गएको छैन म। धन्यवाद मौका दिनुभएको लागि। म आज तपाईहरुको बीचमा परमेश्वरको वचन यो पावलले फिलिपीहरूलाई लेखेको पत्र 4 अध्यायको 1 पददेखि 7 पदहरूबाट म केही बाँड्न चाहन्छु। तपाईहरुसँग बाइबल छ भनेदेखि खोल्न सक्नुहुन्छ। फिलिपीको पुस्तक 4 अध्यायको 1 पददेखि 7 पदहरूबाट। म हामीहरू सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, फिलिपीको पत्र 4 अध्यायको 1 पददेखि 7 पद। यसकारण मेरा भाइहरू, म तिमीहरूलाई माया गर्दछु र तिमीहरूको चाहना गर्दछु। तिमीहरू मेरा आनन्द र मुकुट हौ र मेरा प्रियहरू, यसरी नै प्रभुमा स्थिर रहो। म युदिया र सुन्तुखेलाई प्रभुमा एउटै मनका हो भनी आग्रहपूर्वक बिन्ती गर्दछु। विश्वासी सहकर्मी, म तिमीलाई पनि अनुरोध गर्दछु कि यी स्त्रीहरूलाई मद्दत गर, किनकि यिनीहरूले मेरो साथसाथै सुसमाचारको काममा क्लेमेससँग र मेरा अरू बाँकी सहकर्मीहरूसँग परिश्रम गरेका छन्, जसका नाउँ जीवनको पुस्तकमा छन्। प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। परम प्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना गर्नेछौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई फेरि पनि धन्यवाद चढाउँदछौँ, कारण तपाईँ हाम्रो परमेश्वर हुनुहुँदछ। हामीलाई प्रेम गर्नुहुने, वास्ता गर्नुहुने, सबै कुराहरूमा सहायता गर्नुहुने परमेश्वर तपाईँ हुनुहुँदछ। यहाँ प्रभु यो डेनभरको इन्टरनेसनल रेस्टोरेसन चर्चको निम्ति हामी धन्यवाद चढाउँदछौँ। पास्टर पेमाको निम्ति धन्यवाद चढाउँदछौँ, उहाँको सेवकाईको निम्ति धन्यवाद चढाउँदछौँ र प्रभु यो मौका दिनुभएको निम्ति धन्यवाद चढाउँदछौँ। र यो समय हामीले वचन पढेका छौँ, यो वचन बुझ्न तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् र प्रभु वचन बुझेर त्यस अनुसारको जीवन हामीले जिउन सकेको होस्। सबै कुराको निम्ति धन्यवाद, प्रार्थना येशू ख्रीष्टको नाममा, आमेन। यो फिलिपीको पत्र पावलले फिलिपीको विश्वासीहरूलाई लेखेको। फिलिपीमा चाहिँ के भनेदेखि यो फिलिपीमा पावलले चाहिँ स्थापना गरेको चर्च हो। अनि वान अफ द फर्स्ट चर्चेस होइन, थुप्रै गरेकोमा एउटा सबभन्दा पहिलो त नहोला, तर युरोपको चाहिँ पहिलो चर्च भनौँ पावलले स्थापना गरेको। हामीले प्रेरित 16 अध्यायमा हेऱ्यौँ भनेदेखि पावलले चाहिँ कसरी यहाँको मण्डली सुरु गरेको भन्ने कुरा हामी त्यहाँ थाहा पाउँछौँ।
पावलको थुप्रै चर्चहरू छ स्थापना गरेको, तर यो चर्च फिलिपीको चर्च चाहिँ पावललाई अलि मनपर्ने। यो चर्चको विश्वासीहरूले पावललाई अलिकति सहायता पनि गर्थ्यो होइन। अनि अहिले यो लेख्दाखेरि पावल चाहिँ झ्यालखानमा छ, पावलको सेवकाईको अन्तिम समय आएको छ होइन। अनि अन्तिम समय आएर अनि उसको मुद्दा चलिरहेछ रोमको अदालतमा मुद्दा चलिरहेछ। अनि मुद्दा चल्दाखेरि अब उसको मुद्दा चल्दै नै छ, हारजित हुन बाँकी छ। अनि हारजित हुन बाँकी भएकोले गर्दाखेरि उसलाई झ्यालखानमा राखेको छैन, तर हाउस एरेस्ट भनेर भनेको छ। हाउस एरेस्ट भनेको चाहिँ अब उसलाई आफ्नै घरमा दिएको छ, तर घरमा उसलाई के छ, रोमको सरकारले गार्डहरू पठाइरहेको छ। उसलाई मनलाई ठाउँमा जान पाउँदैन, उसलाई चाहिँ हेर्ने मान्छे कन्स्ट्यान्टली छ होइन, कोही न कोही मान्छेले हेरिराखेको छ। अनि उसलाई जसरी उसले सुसमाचार सुनाउनु पर्ने सुनाउनु पाएको छैन, जहाँ उसलाई जानु मन लाग्यो जानु पाएको छैन। यसो हेर्दाखेरि हाम्रो कोरोना भाइरसको टाइममा लकडाउन जस्तै छ भनौँ पावललाई। पावल पनि के छ, अब हाम्रो भाषामा भन्यो भने लकडाउनमा छ, मनलाई ठाउँमा जानु पाउँदैन। अब ऊ चाहिँ रोमी सरकारले त्यो पुलिसहरू पठाएर बसिरहेछ भने हामी चाहिँ अब भाइरस सर्ला कि भनेर भनौँ, एउटै अवस्थामा छौँ। अनि यो पत्र यो फिलिपीको पत्र चाहिँ एकदम प्रख्यात केमा छ भनेदेखि आनन्दको पत्र भनेर भन्छ कि यसलाई। यो पत्रमा चाहिँ विषय, हरेक पत्रको एउटा विषय हुन्छ। यो फिलिपीको पत्रको विषय चाहिँ आनन्द हो। यो पत्र पढेर थुप्रै मान्छेले आफ्नो जीवनमा आनन्द पाएको छ होइन। कतिजना मान्छेले पीर परिरहेको मान्छेलाई पनि यहाँ पावलले म तिमीलाई भन्छु आनन्द गर भने लेख्छु, म फेरि भन्छु तिमीहरू आनन्द गर भनेर भन्छ। मलाई फेरि यही कुरा लेख्न के छ अप्ठ्यारो लाग्दैन, म त फेरि लेख्छु भनेर के छ फेरि आनन्द गर भनेर उनीहरूलाई भनिराखेको छ। अनि त्यस कारण यो चाहिँ एउटा के छ आनन्द 19-20 चोटि पावलले चाहिँ यो पत्रमा लेखेको छ, फेरि आनन्द गर खुसी हो प्रभुमा रमाऊ भनेर भन्दै होइन। अनि यसको थिम चाहिँ आनन्द छ। अनि यो कतिपटक हामीलाई पनि प्रभुले के भन्छ, प्रभुमा हामीले आनन्द गर्नुपर्छ भनेर हामीलाई पनि चर्चमा भन्छ, पास्टर बुवाहरूले भन्नुहुन्छ होइन, कतिजना विश्वासीले पनि भन्छ। तर हाम्रो मनमा के आउँछ, आनन्द गर्ने हो नि, तर कस्तो गाह्रो छ आफूलाई। अब हामी गाह्रो भयो भने कसरी आनन्द गर्ने भन्ने हाम्रो मनमा आउन सक्छ। मलाई कस्तो समस्या भइरहेछ, समस्या भयो भने म कसरी आनन्द गर्ने भन्ने हाम्रो मनमा आउन सक्छ होइन। अनि त्यस्तो बेलामा चाहिँ खास चाहिँ कसरी आनन्द गर्ने भन्ने चाहिँ आजको खण्डबाट हामी सिक्नेछौँ होइन। हामी जस्तोसुकै अवस्था, यहाँ विशेष गरेर 4 पदमा म पढ्छु, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। यो चाहिँ के छ, यसको थिम भर्स भनौँ। अनि यसको बारेमा सिक्नेछौँ। तर 1 पददेखि नै हामी यहाँ हेर्दै जाँदाखेरि 1 पदले चाहिँ के छ, पावल र त्यो विश्वासीहरूको सम्बन्धलाई चाहिँ के छ देखाउँछ। यसकारण मेरा भाइहरू, म तिमीहरूलाई माया गर्छु, तिमीहरूको चाहना गर्छु, तिमीहरू मेरो आनन्द र मुकुट हो। एउटा मण्डलीमा अगुवा र विश्वासी बीचको सम्बन्धलाई पनि यसले देखाउँछ होइन। हामी वास्तवमा एउटा पास्टर अगुवाको निम्ति चाहिँ के हुन्छ भनेदेखि तिमीहरू मेरो आनन्द हो। के कुराले आनन्द दिन्छ त तिमीलाई? हामी के कुरा, तपाईँ र मैले सोच्नुपर्ने कुरा, तपाईँ के भयो भने तपाईँको भित्र मनदेखि खुसी लाग्छ होला। तपाईँ राम्रो विश्वासी अथवा अगुवा हुनुहुन्छ भनेदेखि तपाईँको चर्चमा प्रभुले आशिष दिनुभयो भने, सेवकाईमा आशिष दियो भने तपाईँलाई आनन्द आउँछ। प्रभु धन्यवाद, मेरो सेवकाईमा मेरो काममा तपाईँले चाहिँ आनन्द आशिष दिनुभयो होइन। अनि पावलले पनि विश्वासीहरूलाई सुसमाचार सुनाउँथ्यो, यहाँ मण्डली स्थापना गर्थ्यो। अनि जब त्यहाँको विश्वासी राम्रो हुँदै विश्वासमा बढ्दै जान्छ भनेदेखि उसलाई भित्र मनदेखि आनन्द आउँथ्यो कि उसलाई, प्रभु धन्यवाद यो विश्वासीहरूको निम्ति भनेर भन्थ्यो। अनि उसलाई चाहिँ आफ्नो मुकुट भनेको चाहिँ एउटा इनाम जस्तो के, जब तपाईँ र परमेश्वरले के भन्नुभएको छ भनेदेखि हामी उहाँमा विश्वास गरेका मान्छेहरू होइन, प्रभुको वचन पढ्दाखेरि हामी विश्वासयोग्य भएर प्रभुमा विश्वास गरिराख्यौँ भनेदेखि परमेश्वरको प्रतिज्ञा मुकुट छ हामीलाई पनि। तपाईँले प्रकाशको पुस्तकमा पढ्नुभयो भनेदेखि फरक मान्छेलाई फरक किसिमको मुकुट उहाँले दिनुहुन्छ। एक दिन तपाईँलाई पनि उहाँले मुकुट दिनुहुन्छ। तपाईँ र म हाम्रो विश्वासमा बलियो भइराख्यो, गाह्रो भयो भने, समस्या पनि, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु भनेर हामीले हाम्रो विश्वासलाई बढाइराख्यो भनेदेखि परमेश्वरको प्रतिज्ञा के छ, मुकुट। सबैले एउटै मुकुट त पाउँदैन, अब किनभने सबैको विश्वास एउटै छैन होइन। कोही अलिअलि आपद आउँदाखेरि मलाई त प्रभु खै त्यस्तै रहेछ भने छोड्नेहरू पनि छ। कतिजना मान्छेले चाहिँ आनन्द गर्न सक्दिनँ, तर म जान्छ गइदिन्छु भन्नेहरू हुन्छ होइन।
प्रभुलाई धन्यवाद देऊ त भन्छ, तर आज धन्यवाद दिने मेरो खास कारण के पनि छैन भनेर त्यत्तिकै ठिक छ भनेर भन्नेहरू पनि हुन्छ। हामी फरक फरक छौँ होइन, कोही अनि फरक फरक इनाम छ, अनि फरक फरक मुकुट छ। अनि त्यो भएकोले गर्दाखेरि तर एउटा कुरा यसले के सिकाउँछ भनेदेखि हामी मण्डलीका विश्वासीहरू चाहिँ एक अर्काको के हो, आनन्दको स्रोत हो। आज मण्डलीमा तपाईँको खुसी भएको बेलामा तपाईँको खुसीले अरूलाई पनि के दिन्छ, खुसी दिन्छ। अनि पावलले चाहिँ के छ, विश्वासीहरूबाट खुसी पाएको छ भन्ने कुरा हामी सिक्छौँ भनेदेखि। अनि यहाँ 2 पदमा चाहिँ अलिकति समस्या छ। त्यो समस्या चाहिँ के भनेदेखि म युदिया र सुन्तुखेलाई प्रभुमा एउटै मनका हो भनेर आग्रहपूर्वक बिन्ती गर्छु भनी लेखेको छ। अब यहाँ यो फिलिपीको चर्चमा 2 जना दिदीहरू रहेछ। उनीहरू एकजनाको नाम युदिया, अर्को नाम चाहिँ सुन्तुखे। अब यो चाहिँ त्यतिखेरको नाम है, अलिकति हामीलाई त अप्ठ्यारो। आजभोलि त कसैको नाम युदिया छैन, दिया चाहिँ छ, युदिया चाहिँ छैन होइन। सुन्तुखे, सुन्तली चाहिँ छ, सुन्तुखे चाहिँ छैन। हाम्रो नेपालीमा नाम भनौँ न होइन, दिया र सुन्तली भन्यो भने नेपाली नाम हुन्थ्यो, तर छैन। तपाईँको नाम पर्ला फेरि दिया सुन्तली होइन। यो दिया र सुन्तुखे 2 जना दिदीहरूको समस्या चाहिँ के रहेछ भनेदेखि उनीहरू चाहिँ कस्तो रहेछ भनेदेखि यहाँ 3 पदमा लेखेको छ, यिनीहरूले मेरो साथसाथै सुसमाचारको काममा, उनीहरू चाहिँ पावल सँगसँगै सुसमाचारको काम गरे रहेछ। यो दिया र सुन्तुखेले होइन, सुसमाचारसँगै काम गरेको र मेरो अरू बाँकी सहकर्मीसँग परिश्रम गरेको छ। अरूसँग, पावलसँग मात्र होइन, पावलको अरू सेवकाई गर्नेहरूलाई पनि धेरै सहायता गर्ने रहेछ यो 2 जना चाहिँ। अनि अझै तल यहाँ के लेख्छ, जसको नाउँ जीवनको पुस्तकमा छन्। युदिया र सुन्तुखे दिदीकोहरूको नाम के छ, जीवनको पुस्तकमा लेखेको छ, स्वर्ग जाने पक्का रहेछ उनी होइन। त्यसका एकदमै राम्रो विश्वासी, सुसमाचार सुनाउने, सेवकाई गर्ने, यताउता जाने, सेवकाई जसलाई पनि सहायता गर्ने, पावललाई पनि सहायता गरेको भनेपछि चान्चुङको चाहिँ होइन रहेछ, ठुलै रहेछ होइन। यो दिया र सुन्तली भनौँ, अब नाम परिवर्तन गर्नु पर्यो जस्तो होइन, हामी दिया र सुन्तली भनौँ। यो दिया दिदी र सुन्तली दिदी चाहिँ के रहेछ, एकदमै राम्रो विश्वासी रहेछ होइन, एकदमै राम्रो विश्वासी। पावललाई पनि सहायता गरेको, सुसमाचार गर्ने, पावलको साथीहरूलाई पनि सहायता गरेको। अनि प्रभुले पनि खुसी भएर उनीहरूको नाम चाहिँ ल, यिनीहरूको नाम मैले जीवनको पुस्तकमा लेखिदिएँ, यिनीहरू स्वर्गमा आउने भयो। भोलि पर्सि हामी पनि, हाम्रो नाम पनि जीवनको पुस्तकमा लेखेको छ भने भोलि पर्सि हामीले भेट्छ उहाँहरूलाई होइन। दिया, हामीले तपाईँले दिया र सुन्तली भन्यो भनेर भन्दाखेरि पनि हुन्छ होइन। अलिक नाम हाम्रो नेपाली नामसँग मिलेन तपाईँहरूको नाम, अब यो दिया भन्दाखेरि अलिकति नाम बिर्सिन सक्छ भनेर हामीले भेट्छ। तर त्यस्तो राम्रो दिदीहरूको पनि समस्या के रहेछ भने उहाँ दिदी आफै चाहिँ नमिल्ने रहेछ कि फेरि 2 जना चाहिँ। यो दिया दिदी र सुन्तली दिदी चाहिँ के रहेछ, नमिल्ने रहेछ। एकजना पूर्व जाउँ भने एकजना पश्चिम जाउँ भन्ने रहेछ। आज जाउँ भने म त भोलि जान्छु भन्ने रहेछ होइन। अब खै के नमिल्ने थाहा छैन, हामीले उसले पावलले भनेन, तर उनीहरूको मन चाहिँ एउटै नभएको के, विचार नमिलेको 2 जनाको चाहिँ। अनि विचार नमिलेकोले गर्दाखेरि पावलले यहाँ के भन्छ, म युदिया र सुन्तुखेलाई प्रभुमा एउटै मनको हो भनेर आग्रहपूर्वक बिन्ती गर्छु। पावलले अनि यो चिठीमा के लेख्यो, दिया दिदी र सुन्तली दिदी तपाईँहरू चाहिँ के गर्नु पर्यो, एउटै मनको हुनु पर्यो। यसरी सधैँ झगडा गरेर बसेर हुँदैन। तपाईँहरू 2 जना एकदमै प्रभुको लागि काम गरे मान्छेहरू हो। तपाईँको नाम चाहिँ के छ, मलाई सहायता गर्नुभएको छ, अरू विश्वासीलाई सहायता गर्नुभएको छ। हेर्नुहोस्, तपाईँहरू 2 जना पनि मिल्नु पर्यो भनेर पावलले लेखेको। अनि उनीहरूलाई मात्र मिल्नु भनेन, पावलले के लेखेछ, विश्वासी सहकारी म तिमीहरूलाई पनि अनुरोध गर्छु। अरू विश्वासीलाई पनि, फिलिपीको विश्वासीहरूलाई पनि भने कि यी स्त्रीहरूलाई मद्दत गर, यो 2 जनालाई मद्दत गरिदेऊ कि यिनीहरू 2 जनालाई मिल्नमा तिमीहरूले पनि सहायता गर भनेर पावलले लेखेको छ। सबै विश्वासीलाई भनिदियो पावलले त। ल अब कति साह्रो नमिलेको होला उनीहरू 2 जना भने पनि म छक्क परेँ कि एक कान दुई कान हुँदा हुँदै त्यो कान पावलसम्म पुगेछ। यो तपाईँको चर्चमा 2 जना दिदीहरू एकदम लिडर नै रहेछ त्यो चर्चको होइन। 2 जना दिदीहरू रहेछ, एकदमै प्रभुको निम्ति राम्रो हो, 2 जना एकदमै काम गरिराखेको छ। तर बिचरा 2 जना चाहिँ के रहेछ, मिल्न सकेर रहन्छ भनेर भन्दा पावलले समेत सुन्यो। अनि पावलले सुनेपछि पावलले 2 जनालाई मात्र भनेन। यो चिठी फिलिपीको यो पत्र लेख्दाखेरि सुरुमा कस्तो हुन्थ्यो भनेदेखि फिलिपीको चर्चलाई लेख्थ्यो, तर फिलिपीको चर्चलाई लेखे पनि यो पावलले पत्र पठायो भनेपछि सबैले बाँड्थ्यो कि। आज यो चर्चमा पढ्थ्यो, भोलि अर्को चर्चमा पढ्थ्यो, पर्सि अर्को चर्चमा पढ्थ्यो, त्यहाँको सबै चर्चहरूमा पढ्थ्यो। किनभने पावल त एकदमै राम्रो शिक्षक त्यतिखेरको, एकदम प्रभुको वचन सुनाउने मान्छे।
अनि पावलले भनेको भनेपछि म पनि पढ्छु, हाम्रो पनि चर्चमा पढ भनेपछि चर्चमा ल पावलले पत्र लेखेको भनेर सबैको सामुन्ने पढ्न जान्नेले सबैले सुने गरी ठुल्ठुलो स्वरमा पढिदिन्थ्यो। अनि मलाई लागेको चाहिँ त्यो सबैले पढ्ने चिठीमा किन पावलले त्यो दुईजना दिदीहरूको नाम लेख्या हो? अब सबै पढ्दै गर्दा दुईजना दिदीहरू चर्चमा दुईटा कुनामा बसिरहेछ भनेदेखि कस्तो मनमा परेर उनीहरूले ल यो हाम्रो अगुवा पावल दाइले मेरो नाम त्यसरी सबैको सामुन्ने नभनिदिए हुन्थ्यो भन्ने मनमा अलिअलि चाहिँ बस्यो होला जस्तो लाग्यो कि मलाई, होइन? अनि मलाई पनि लागेको अब यो फेरि यो के छ, अब त्यो त्यतिखेरको चर्चले मात्र थाहा पाएन, अब हामीले समेत थाहा पायो। यहाँ हेर्नुहुन्छ 2000 वर्ष भइसक्यो यो चिठी लेखेको। त्यो पहिलो मण्डलीले थाहा पायो, दोस्रो मण्डलीले थाहा पायो, 500 वर्ष अगाडिको मण्डलीले थाहा पायो, 600, 1000 सबै मण्डलीले थाहा छ। अब विश्वासी सबैलाई के छ? थाहा छ। के थाहा छ? स्वर्गमा भोलिपर्सि जाँदाखेरि जब यो दिया दिदीलाई र सुन्दुखी दिदीलाई भेट्छ, तपाईँहरू दुईजनाको के थियो नमिले, के कुरा नमिलेको हो भनेर हामीले सोध्न पाउने भयो भोलिपर्सि, होइन? यहाँ पावलले भनेको छैन, नमिल्या मात्रै भनेको छ, तर के छ, के कुरामा नमिल्या भन्ने कुरा चाहिँ थाहा छैन। अनि अलि उनीहरूलाई बोर लाग्छ होला। अब हामीले तपाईँहरूले पनि सोध्न सक्छ भोलिपर्सि गएर, होइन? किन तपाईँको बारेमा त हामीले पढ्यौँ फिलिपीमा त्यसरी नमिल्या रहेछ भनेर। अनि किन भन्यो त पावलले, होइन? नभन्नु पर्ने हो कि? तपाईँलाई कस्तो लाग्छ? तपाईँहरू अब चर्चमा दुईजना मात्रै झगडा गरेर बसिरहेछ भनेदेखि सबैले थाहा पायो भने अलिकति बोर हुन्छ नि। हाम्रो कुरा नगर, घरमा श्रीमान श्रीमती झगडा गर्दाखेरि अरू मान्छेले थाहा नपाओस् भनेर झगडा गरे जस्तै भनौँ न। घरमा श्रीमान श्रीमती झगडा गरेको किन सबैको सामने झगडा गर्नु? पाहुना आएपछि त कस्तो मिला जस्तो गरी देखाउँछौँ नि, होइन हामी? अनि तर पावलले चाहिँ त्यसो गरेन। पावलले के गरिदियो? सबैलाई भनिदियो ल जेसुकै होस् भनेर। हामीले समेत थाहा पाइसक्यो। अनि मैले विचार गर्दाखेरि मैले के थाहा पाएँ भनेदेखि यो समस्या चाहिँ उनीहरूको दुईजनाको व्यक्तिगत समस्या मात्रै होइन रहेछ के। यो समस्या चाहिँ व्यक्तिगत जसो लाग्यो पनि व्यक्तिगत समस्या होइन रहेछ। यदि हामी मण्डलीमा एउटा जिम्मेवारीपूर्वक काम गरेका छौँ भनेदेखि हामी यसरी झगडा गरिराख्नु चाहिँ नहुने रहेछ के। मण्डलीमा तपाईँ र म यदि जिम्मेवार व्यक्ति छौँ भनेदेखि तपाईँ र म झगडा गरेर बस्यो भनेदेखि त्यसले हाम्रो व्यक्तिगत जीवन मात्र होइन, हाम्रो के छ सेवकाईको जीवनमा पनि धेरै धक्का पर्ने रहेछ। क्रिस्चियनहरू त्यही होइन, ल हेर्नु दुईजना क्रिस्चियन भन्छ त झगडा गरेर बसिरहेछ त उनीहरू के हो भनेर। अनि तपाईँ र मेरो झगडा, तपाईँ र मेरो नमिलेको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, अरू मान्छेले पनि औँला देखाउने ठाउँ पाउने रहेछ। अनि पावलले त्यसो नगरोस् भनेर चाहिँ के छ उनीहरूलाई चाहिँ भनेको छ। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि एक चर्चमा मिल्नु, होइन? मिल्नु भनेको एउटै खानु, एउटै लाउनु, एउटै बस्नु भने होइन। हामीले त फरक फरक मान्छेले फरक फरक मनपर्छ, ठिकै छ, होइन? त्यो एउटै तरिकाले खाने, एउटै तरिकाले हालेलुया भन्ने, एउटै तरिकाले बस्ने भने होइन। त्यो हामी के गर्छ फरक फरक गर्न सक्छ, तर मन मिल्नु पर्यो। हामी प्रभुलाई आनन्द गरौँ भन्दाखेरि हाम्रो चाहिँ के छ, हाम्रो दर्शन मिल्नु पर्यो, हाम्रो विचार मिल्नु पर्यो। हो नि, तपाईँले भनेको कुरा राम्रो भनेर एक अर्कालाई के छ सपोर्ट गर्नुपर्ने रहेछ। अनि एकता भएन भनेदेखि चाहिँ के हुने रहेछ भनेदेखि समस्या आउने रहेछ। हामी विश्वासी भएर हाम्रो आफ्नै दाजुभाइलाई क्षमा गर्न सकेन भनेदेखि, एउटा विश्वासीले अर्को विश्वासीले क्षमा गर्न सकेन भनेदेखि त्यो ठुलो समस्या रहेछ के। म तपाईँलाई एउटा पद पढिदिन्छु यहाँनिर, मत्ती 5 अध्यायको 23 र 24 पदमा। तपाईँसँग बाइबल छ भनेदेखि पल्टाउन पनि सक्नुहुन्छ, छैन भनेदेखि सुन्नु मात्र भए पनि हुन्छ। म पढिदिन्छु मत्तीको सुसमाचार 5 अध्यायको 23 र 24 पद। त्यहाँ के लेखेको छ, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोडेर जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ। प्रभुले के भन्नुभएको रहेछ, दुईजना दाजुभाइ, होइन? प्रभु भने भाइ भनेको चाहिँ विश्वासी भनौँ न, अब आत्मिक भाइ। तिमीले प्रभुमा ओहो प्रभु म भेटी चढाउँछु भनेर म आराधना गर्छु भनेर त आउन त आयो, तर भेटी राख्नै लाग्दाखेरि ला मैले त्यो दाजुसँग त झगडा गरेको, होइन? त्यो दाजुले त मलाई त एकदम राम्रो भनेको छैन त, मैले यो गल्ती गरेँ, मैले गल्ती गरेकोले गर्दा त्यो दाइ रिसाइरहेछ, अब मैले माफी माग्नु पर्ने, मेरो गल्ती रहेछ भने तपाईँको दिमागमा आयो भनेदेखि तपाईँले भेटी राखेर म जान्छु भनेर नभन्नु रे। प्रभुले के भनेको छ, तिम्रो आराधना, तिम्रो र मेरो सम्बन्ध हुनुभन्दा अगाडि तिम्रो र तिम्रो भाइको सम्बन्ध राम्रो हुनुपर्छ भनेर प्रभुले भन्यो। तिम्रो भेटी एकछिन पख मलाई नचढाऊ अहिले,
तिम्रो प्रार्थना गर्न लागेको छ भने प्रार्थना एकछिन प्रार्थना नगर, अहिले पहिला जाऊ तिम्रो सम्बन्ध तिम्रो भाइसँगको सम्बन्ध ठिक गर, अनि त्यसपछि आएर के गर, मसँग प्रार्थना गर, त्यसपछि म तिम्रो प्रार्थना सुन्छु। अहिले मैले प्रार्थना तिम्रो सुन्न अप्ठ्यारो किन छ भने तिमीले त आफ्नो भाइसँगै सम्बन्ध ठिक गरेको छैन, तिमीले क्षमा गर्नुपर्ने मान्छेलाई क्षमा गरेको छैन, क्षमा माग्नुपर्नेसँगै क्षमा मागेको छैन भनेदेखि भेरी नचढाऊ भनेको आराधना गर्न रोक, प्रार्थना गर, एकछिन प्रार्थना नगर, पहिला के गर, पहिला तिम्रो दाजुभाइसँग सम्बन्ध मिलाऊ, त्यसपछि मिलेपछि ढुक्काएपछि प्रभु मेरो समय मिल्यो, मैले क्षमा दिएँ, अब म तपाईँसँग प्रार्थना गर्छु भने म तिम्रो प्रार्थना सुन्छु भनेर परमेश्वरले भन्नुभयो। पावलले मात्र होइन, प्रभु येशू ख्रीष्टले पनि के छ त्यही भन्नुभएको छ। प्रभु येशूले चाहिँ नाम लिनु भएन, त्यो सबैलाई भन्नुभयो। अनि त्यो भनेको जस्तै तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा पनि के छ भनेदेखि तपाईँ र म परमेश्वरलाई चिनेको मान्छे, हामी परमेश्वरसँग सम्बन्ध छ। सारा संसार सृष्टि गर्नुहुने परमेश्वरले तपाईँलाई छोरी भन्छ, सारा संसार सृष्टि गर्ने परमेश्वरले तपाईँलाई छोरा भन्छ, यो सानो कुरा होइन। अनि त्यत्रो परमेश्वरले तपाईँलाई छोरा भन्ने छोरी भन्ने त तपाईँ र म चाहिँ सानो एक सुक्का एक मोरको कुरामा होइन, यो सानो कुरामा अरूलाई क्षमा गर्न नसक्ने भयो भनेदेखि त हामी त्यत्रो परमेश्वरको छोरा भन्न त अलिकति योग्य भएन। परमेश्वरले हामीलाई यो सारा संसार सृष्टि गर्नुहुने परमेश्वरले चाहिँ हामीलाई छोराछोरी भन्ने, हामी चाहिँ एक सुक्का एक मोरमा सानो बच्चाहरू झगडा गर्छ नि, एउटा सानो चक्लेटमा झगडा गर्छ नि, उसले चक्लेट खायो भनेर एकदमै रोएर बसिरहेको हुन्छ। पहिला हामी पनि म पनि रुन्थेँ होइन, ल चक्लेट खाइदियो पिपल मेन भनेर भन्थ्यो, 5 पैसाको एउटा पिपल मेन आउँथ्यो कि त्यो। आजभोलिको जमाना 5 पैसा भनेदेखि 1 रुपियाँको पनि आउँदैन होला, आउँदा होइन। अनि 5 पैसाको त्यो पिपल मेन अरूले खायो भने कस्तो रोएर झगडा गर्ने मान्छे हामी हो नि होइन। तर अहिले सम्झिँदाखेरि के छ, ओहो किन त्यस्तो एउटा चक्लेटको लागि झगडा गरे जस्तो लाग्छ अहिले। ल अहिले भए दिने हुने भए भोलि पर्सि हामीलाई अहिले हाम्रो पृथ्वीको झगडाहरू, अहिले हाम्रो कुराहरू त्यस्तै सानो लाग्छ। कस्तो मूर्ख भएको म, यति सानो कुरा पनि किन रिसाइरह्यो होला, ल तिमी नै ठिक भनेर भनिदिए भए त कुरै सिद्धिने रहेछ। ल क्षमा, ल मलाई क्षमा गर्नु, गल्ती नहुँदाखेरि पनि क्षमा गर्नुहोस् भने भए त कति सजिलो रहेछ। तपाईँलाई थाहा छ हामीले मेरो गल्ती हो भनेर भन्यो भनेदेखि मान्छेले के भन्छ, तिम्रो मात्र होइन मेरो पनि हो भन्छ। मेरो गल्ती होइन तिम्रो हो भन्नुहोस् त, तिम्रै हो भन्छ। हामी त्यस्तो छौँ कि हाम्रो पर्सनालिटी सबै त्यही हो। माफ गर्नुहोस् है मैले त एकदमै गल्ती गरेँ भन्यो भने होइन तपाईँले गल्ती गरे होइन भन्छ नि जसले पनि। तपाईँ त्यस्तो के हो दिदी, त्यस्तो गल्ती गर्नु हुँदैन नि, तपाईँ त्यस्तो विश्वासी भएर त्यस्तो गल्ती गर्ने भनेर भन्नुहोस् त। के भन्नुभएको बहिनी, आछि त्यस्तो त होइन त, म होइन मैले गरे होइन त, उसले तपाईँले पनि गरेको छ नि त, सबैले गर्छ भनेर हामी के गर्छौँ, हामीले चाहिँ आफ्नो त्यसो गर्छौँ। त्यसकारण हामीले कुरा गर्दाखेरि अरूसँग मिल्ने हो भनेदेखि चाहिँ के भनेको छ भने अरूलाई दोष लगाएर कहिले पनि हाम्रो झगडा मिल्दैन। तपाईँले थाहा छ तपाईँको गल्ती छैन भने पनि माफ गर्नुहोस्, मैले चाहिँ मेरो गल्ती गरेँ, मैले बुझ्नै सकेन भनेर क्षमा गर्नुहोस् भन्यो भनेदेखि साथीले कहिले पनि तपाईँलाई तपाईँकै हो नि गल्ती भनेर भन्दैन। ठिक छ नि, ठिक छ मेरो पनि गल्ती छ भनेर भन्छ होइन। अनि कहिले त होइन तपाईँको होइन मेरै हो गल्ती भन्छ। अनि त्यस कारणले गर्दाखेरि यहाँ यो हामी विश्वासीहरूले चाहिँ के छ, सानो सानो कुरामा हामी अल्मलिने कुरै छैन के। परमेश्वरले तपाईँ र मलाई कति ठुलो योजना बनाउनु भएको छ, अनि त्यो ठुलो योजना पाउने हो भनेदेखि सानो सानो कुरामा हामी के गर्नुपर्छ, ल ठिक छ तिमी जित्यो, तिमी ठिक, तपाईँ राम्रो भनेर भन्न सक्यो भने हामी माथि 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 जान्छौँ। तपाईँले गल्ती गर्नुभएको छैन तैपनि मैले गल्ती गरेँ, तर तपाईँको साथीले गल्ती गरेको छ तर गल्ती लिएको छैन भनेदेखि तपाईँ उसलाई गल्ती गरे भनी नराख्नुहोस्। किन गल्ती गर्ने मान्छेलाई थाहा हुन्छ, नभने मात्रै हुन्छ। मैले गल्ती गरेँ भन्यो भने उसको भित्र हुन ला गल्ती मैले गरेको तर उसले गरे भन्छ त, उसलाई भित्र मनमा डाहा हुन्छ, मैले गल्ती गरेको उसले गल्ती गरेको भन्दैछु, होइन मैले भन्नु पर्यो, होइन तपाईँहरूले म हो भन्ने हुन्छ। तर तपाईँले गल्ती गर्यो भनेर भन्यो भनेदेखि कस्तो मान्छे रहेछ, गल्ती त सबैले गर्छ, उसले मलाई त्यसरी देखाउनु पर्छ र उसले चाहिँ कहिले गल्ती गर्दैन भनेर भन्छ। त्यसरी हामी सोध्छौँ होइन। अनि त्यो भएकोले गर्दाखेरि अनि यो गर्नु नगर्नु कुरा चाहिँ के छ भनेदेखि सानो कुरा ठुलो कुरा भन्दा पनि मुख्य हामी विश्वासी हो भनेदेखि चाहिँ परमेश्वरको आज्ञा, पावलको आज्ञा, परमेश्वरको वचनको आज्ञा के रहेछ, हामी मिल्नु पर्ने रहेछ कि। अनि अर्को कुरा हामी मिल्नु भनेको के भनेदेखि अर्को एउटा उदाहरण म के दिन चाहन्छु भने तपाईँले चुम्बक थाहा छ है, तपाईँलाई चुम्बक थाहा छ, चुम्बक चाहिँ तान्छ के, चुम्बकले फलाम तान्छ। म त पहिले जादु जस्तो लाग्थ्यो, के हो यो चुम्बक होइन, यसो हेर फलाम ताक्छ, यहाँ रहेर चट्ट तासेर बस्छ, चुम्बकले के सामान बनाएको छ। किन तानेको होला चुम्बकले होइन, शक्ति पो छ त यो चुम्बकमा त, ल चुइक्क ताने गरौँ मान्छे झुन्डिन सक्छ चुम्बकमा, कहिले अलिक ठुलो चुम्बक धेरै ठुलो पनि चाहिँदैन, ठिक्कको चुम्बक हो भने मान्छेलाई हामी फलाममा झुन्डियो भनेदेखि
तान्छ चुम्बक। के रहेछ त यो चुम्बकले किन यस्तो तानेको, गम नै नचाहिने भन्दाखेरि विज्ञान साइन्स पढ्ने विद्यार्थीहरूलाई थाहा होला होइन। तपाईँले म्याग्नेटको बारेमा इन्टरनेटमा मात्र हेरे पनि पुग्छ, पछि हेर्नुहोस्, अहिले नहेर्नुहोस् होइन। किन हुन्छ भनेदेखि चुम्बकमा चाहिँ भित्रको अणुहरू भनेर भन्छ नि, त्यो सबै एउटै दिशामा हेरेर बसिया हुने रहेछ कि मिलेर बस्ने रहेछ, सबै एउटा दिशामा पूर्व पश्चिम फर्केको जस्तै। एउटा चर्च चुम्बक हो भने चर्चको विश्वासी सबैको एउटै दर्शन भएको जस्तो के सबै एउटै ठाउँमा मिलेर बसेको, सबै अणुहरू ठक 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 सबै मिलेको पछि अनि त्यसले शक्ति आउने रहेछ। अनि सानो फलाममा पनि ठक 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 तान्ने के। तर चुम्बकलाई तपाईँले आगोमा तताइदिनुहोस्, त्यो सबै हेरेको अणुहरू सबै भाग्न थाल्छ, पोलियो पोलियो भनेर होइन, यताउता जान्छ अनि तान्नै छोड्छ। चुम्बक बिगार्ने हो भनेदेखि चाहिँ आगोमा राखिदिनुहोस्, के हुन्छ आगोमा बाहिर त्यो अणुहरू चलमलाउँछ, कहिले तान्दैन भने। त्यो भनेको जस्तै जसरी एउटा चुम्बकमा शक्ति किन आयो, सबै मान्छेको एउटै दिशातिर हेरेर बसेको जस्तै हाम्रो मण्डलीमा पनि हामीमा एउटै दर्शन छ, एउटै मन छ भने हाम्रो मण्डली शक्तिशाली हुन्छ। हाम्रो मण्डली तान्छ मान्छेलाई, ओहो यसो हेर्छ यो चर्चमा त विश्वासीहरू त कस्तो मिलेको, एकअर्कालाई कस्तो सहायता गर्ने, एकजनालाई आपद पर्यो भने सबैले आएर सहायता गर्छ। यिनीहरू त एउटालाई केही भयो भने सबैले 100 दिएर पनि कति उनीहरूको त समस्यै पर्दैन कसैलाई भन्ने हुन्छ होइन। ओहो यहाँ त म पनि हुनु पर्यो सदस्य भनेर, अनि सबै मान्छेको मनमा के आउँछ, म पनि यहाँ जान चाहन्छु भन्छ। तर चर्चको मान्छेहरू झगडेर बस्छ सधैँ, मलाई त त्यहाँ जानै मन लाग्दैन, प्रभुलाई त मनपर्छ तर के गर्ने, उनीहरू झगडा भएपछि उनीहरू कान नै चिरिसक्यो भने पनि बोर हुन्छ। त्यसले के गर्छ, एकदम भएको मान्छे पनि पठाउँछ। त्यसकारण चुम्बकले चाहिँ के गर्छ, तानेको जस्तै हामी पनि मिल्यौँ भनेदेखि परमेश्वरको राज्य बिस्तारै बढ्दै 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 जान्छ। अनि चुम्बकले खालि तान्ने मात्र गर्दैन, हाम्रो तपाईँको गाडीमा कहिलेकाहीँ के हुन्छ, दिशा देखाउँछ, उत्तर कुन हो दक्षिण कुन हो। लामो चुम्बकले सधैँ उत्तर र दक्षिण फर्केर बस्छ होइन। कसरी थाहा पायो यो चुम्बकलाई उत्तर कुन हो दक्षिण कुन हो भनेर? यो त जब यो फलामको डल्लो हो, फलामै हो चुम्बक। तपाईँले फलामलाई चुम्बक बनाउन सक्नुहुन्छ त्यो चुम्बकले रगडिराख्नु भयो भने। कसरी चुम्बकलाई उत्तर कहाँ हो दक्षिण कहाँ हो थाहा भएको यो भन्दाखेरि, किन जब एउटै सुर छ भने शक्ति आउँछ, शक्तिले राइट दिशामा जान्छ। मण्डलीमा पनि जब हामीले सबै मिलेर बस्छौँ भनेदेखि हाम्रो शक्तिशाली मात्र हुँदैन, हामीले दिशा देखाउँछौँ। त्यो दिशा चाहिँ के हो, परमेश्वरको हो भनेर देखाउँछौँ हामीले चाहिँ। संसारको मान्छे के छ, हराइराखेको छ, तर चुम्बकको सहायताले उनीहरूले के गर्छ, दिशा पत्ता लगाएको जस्तै मण्डलीको सहायताले उनीहरूले परमेश्वरलाई पत्ता लगाउँछ। वी आर लस्ट विदाउट क्राइस्ट भन्छ नि। ख्रिस्ट बिना मान्छेहरू हराएका छन् भने के हो, किनभनेदेखि उनीहरू कहाँ नै थाहा छैन, के हो दिशा थाहा छैन। तर जब हामी एक मनका भएर प्रभुमा स्तुति गर्छौँ, एक मनका भएर प्रभुमा अगाडि बढ्छौँ भनेदेखि हामीले मान्छेलाई आकर्षण गर्ने मात्र होइन, मान्छेले दिशा पनि देखाउँछौँ। त्यसकारण परमेश्वरले चाहिँ हामीलाई के छ, एकै मनका हो होइन। फिलिपी 2 पनि प्रभु जस्तो एकै मनका हो भनेर लेखेको छ नि। यहाँ हामी विश्वासीहरू पनि एक मनका हुनुपर्ने कुरा चाहिँ त्यहाँ आएको छ। जब हामी एक मनका हुन्छौँ, अर्को कुरो चुम्बकले खालि तान्ने र दिशा देखाउने मात्र गर्दैन, विभिन्न कुरामा चुम्बक राख्छ। तपाईँको स्पिकरमा पनि चुम्बक हुन्छ होइन। अहिले मेरो आवाज सुनिराख्नु भएको छ, तपाईँको कम्प्युटरमा कहाँ अलिअलि चुम्बक छ। चुम्बकले थुप्रै सामान बनाउँछ परमेश्वरले, अनि हामीलाई प्रयोग गर्न सक्नुहुन्छ। विभिन्न कुराहरूमा हामी चाहिँ के हुन्छौँ, प्रयोग हुन्छौँ। परमेश्वरको राज्यमा हामीलाई के हुन्छ, प्रयोग गर्छ। तपाईँले हस्पिटलमा गयो भने त्यो एमआरआई गर्ने मेसिन छ नि, ठुलो टाउको गर्ने, त्यो पनि ठुलो चुम्बक हो। त्यसकारण फलामहरू छ एकजना तपाईँलाई हस्पिटल जानुभयो भने चेक गर्छ, फलाम छ नि ल यसले त तान्छ भनेर। कतिजना के छ, त्यो एमआरआई मेसिनमा परेको पनि छ, थाहा नपाएर सुइक्क तानेको हो भनेको मतलब। ठुल्ठुलो उपकरणहरू पनि के गर्छ, चुम्बकले बनाउँछ। परमेश्वरको राज्यमा हामीलाई पनि के हुन्छ, अनि प्रयोग गर्नुहुन्छ उहाँले, जब हामी चाहिँ के हुन्छौँ, एकै मनका हुन्छौँ। त्यो कारणले गर्दाखेरि पावलले के लेखेको छ, यो दिएर सुन्तुखेलाई एक मनका हो। तिमीहरूको व्यक्तिगत कुरा होइन, यो विश्वासीको कुरा हो, प्रभुको कुरा हो। चर्चले सहायता गर्नुपर्छ। अब अनि कोही मान्छे मिलेको छैन भनेदेखि उनीहरू मिल्दैन भनेर उसको कुरा लायो भने झन् उनीहरू मिल्दैन कि। त्यसकारण मण्डलीले सहायता गर्ने भनेको दुईजना मान्छे कहिलेकाहीँ नमिल्न सक्छ, हामी मान्छे हो, कहिलेकाहीँ मनमुटाव हुन्छ, तर हामीले चाहिँ के भूमिका खेल्न हो खेलेर दुईजनाले मिलाइदिनु पर्यो। उसको कुरा उसलाई राम्रो, उसको कुरा उसको राम्रो कुरा उसलाई भन्ने। तपाईँले त त्यो मान्छेले त कस्तो राम्रो कुरा भन्दो रहेछ त
भनेपछि ए हो भने उसले पनि उसको राम्रो भन्छ, उसको कुरा उसलाई राम्रो भन्यो, उसको कुरा राम्रो, पछि दुईजना मिल्छ। अनि हामीले कुरा लाउनु हुँदैन, कुरा लायो उसले त यस्तो भन्यो नि भन्यो भनेदेखि रिस उठेर झन् नमिल्छ भनेदेखि, तर उसको राम्रो कुरा उसलाई भन्ने, उसको राम्रो कुरा उसलाई भन्यो भने हामीले मिलाउन सक्छौँ। हामी चाहिँ के छ, वी आर पिस मेकर, मिलाप गराउनेहरू हामी हौँ विश्वासीहरू चाहिँ। परमेश्वरसँग पनि हाम्रो मिलाप हुन्छ र एकअर्कासँग पनि मिलाप हुन्छ। त्यो भएकोले गर्दाखेरि के छ, यो मण्डलीमा हामी आउनु भनेको चाहिँ एकअर्कालाई क्षमा गर्नु। कतिजना मान्छे गाह्रो हुन्छ, कतिजना मान्छेले क्षमा गर्न सक्दैन, तर प्रभुको नाउँमा म क्षमा गर्छु तिमीलाई, तिमी एकदमै मैले क्षमा गर्न नसक्ने मान्छे त हो, तर मलाई प्रभुले म जस्तो पापीलाई क्षमा गरेर स्वर्ग लान लागेको छ, म पनि तिमीलाई क्षमा गरिदिन्छु। ल गाह्रो त छ तर क्षमा गरिदिन्छु म, येशूको नाउँमा क्षमा भयो भनेर हामीले भन्न चाहिँ सक्नु पर्यो। अनि त्यस्तो क्षमा गरिसकेपछि, त्यस्तो मिलिसकेपछि चाहिँ पावलले के भन्छ 4 पदमा, प्रभुमा सधैँ आनन्द गर। जब हामी मान्छेहरूसँगको सम्बन्ध ठिक छ भनेदेखि हामी आनन्द गर्न सक्छौँ प्रभुमा आनन्द गर भनेर भन्दाखेरि हामी झगडा गरिरहेछ भने कहिले पनि आनन्द गर्न सक्दैन। तपाईँ परिवारमा झगडा परोस् त, श्रीमान श्रीमती झगडा परेको बेलामा चर्चमा जानुहोस् त झगडा गरेर, भजन गाउनुहोस्, भजनै गाउन सक्नुहुन्न तपाईँले। खुसी मनाऊ भन्दाखेरि के खुसी मनाउने, कस्तो झगडा गरिरहेको छु म यहाँ, खुसी मनाउँदिनँ भनेर हामी के गर्छौँ, खुसी मनाउनै गाह्रो हुन्छ। अनि पावलले भनेको कुरा पनि के छ भनेदेखि, पहिला प्रभुमा आनन्द गर्नुभन्दा अगाडि हामी एकअर्कासँग जब हाम्रो मिलाप हुन्छ भनेदेखि अनि हामी के गर्न सक्छौँ, प्रभुमा सधैँ आनन्द गर्न सक्छौँ। अनि अब आनन्द गर्ने त हो, तर सधैँ आनन्द गर्न सक्छु र भन्ने हाम्रो मनमा आउन सक्छ। मलाई रोग लागेको बेला मैले कसरी आनन्द गर्ने, होइन, म झगडा गरेको बेलामा कसरी आनन्द गर्ने, मेरो यो भर्खर यस्तो राम्रो व्यापार, अहिले मेरो व्यापार घाटा परेको बेला मैले कसरी आनन्द गर्ने। पावल दाइ तपाईँलाई भन्न सहिलो छ, गर्न त गाह्रो छ मलाई यहाँ, कहिलेकाहीँ आनन्द गर भनेदेखि म गर्छु, तर सधैँ आनन्द गर्न त सक्दिनँ है भनेर हामीले भन्न मन लाग्छ कहिलेकाहीँ। तर पावलले के भनेको छ, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्छु भने दोहोऱ्याइ तेह्रै चौरै। अनि हामीलाई दुःख पर्दा, हामीलाई रोग लाग्दाखेरि, हामीलाई समस्या आउँदाखेरि कसरी आनन्द मनाउने भनेर भन्दाखेरि पावलले चाहिँ यहाँ अलिकति के थाहा पाउनुपर्छ भनेदेखि, कतिपटक हाम्रो मनमा पावललाई के थाहा, उसलाई भन्न पो सहिलो छ त, मलाई गर्नु कस्तो गाह्रो छ भन्ने हाम्रो मनमा आउँछ भनेदेखि म तपाईँलाई के भन्छु भनेदेखि, पावललाई के छ थाहा छ, पावललाई हामीलाई रोग लाग्छ भन्ने पनि थाहा छ, पावललाई हामीलाई समस्या पर्छ भन्ने पनि थाहा छ, पावललाई हामीलाई चाहिँ एकदमै हाम्रो व्यवसायहरू बिग्रिन्छ भन्ने पनि थाहा छ। तैपनि उसले भनेको उसले किन भन्यो भने यो समयमा पावल अघि मैले भनेको चाहिँ आफै पनि झ्यालखानमा छ, झ्यालखानमा बसिरहेछ, त्यसमाथि उसको मुद्दा चलिरहेछ, उसलाई त मृत्युदण्ड दिने सम्भावना छ। अब ऊ त मर्ने हो कि बाँच्ने हो नै थाहा छ। ऊ आफै झ्यालखानमा बस्दा मृत्युदण्ड पाउन लागेको बेलामा लेखेको मान्छेले हाम्रो समस्या भन्दा उसको समस्या धेरै ठुलो छ, होइन। हामी कोही पनि झ्यालखानमा त छैनौँ अहिले, पावल झ्यालखानामा छ। कोही पनि हामी मृत्युदण्ड पर्खिने त बसेर छैन, तर पावल पर्खेर बसिरहेछ। तर पावल मृत्युदण्ड पर्खिँदाखेरि पनि, झ्यालखानमा हुँदाखेरि पनि के लेखेको छ, प्रभुमा सधैँ आनन्द गर भनेर भनेको छ। उसले किन भन्न सक्यो भनेर भन्दाखेरि, हामीले चाहिँ परमेश्वरलाई हेर्दाखेरि हाम्रो परिस्थितिबाट हेर्छौँ, मलाई समस्या छ, अब प्रभुलाई के आनन्द गर्ने भनेर भन्छौँ भनेदेखि, पावलले चाहिँ म प्रभुमा छु त्यसकारण मेरो समस्या केही पनि होइन भन्छ। प्रभुको तर्फबाट प्रभुमा भएर हेर्छ उसले चाहिँ, हामी चाहिँ हाम्रै अवस्थामा भएर प्रभुलाई हेर्छौँ। पावलले चाहिँ के छ, प्रभुमा भएर अरू चिजलाई हेर्छ। प्रभुमा सधैँ आनन्द गर भनेको छ, म त यो समस्या त छ तर प्रभु भएकोले म आनन्द गर्छु, मलाई रोग त लागेको छ तर प्रभु भएकोले प्रभुमा म आनन्द गर्छु, मेरो व्यापार बिग्रेको त छ तर प्रभु मसँग भएकोले गर्दा म प्रभुमा आनन्द गर्छु भनेर पावलले चाहिँ सबै कुरा प्रभुमा आनन्द गर्न सकेको छ। हामी चाहिँ प्रभुमा आनन्द गर्ने भन्ने त हो, तर मेरो व्यापारै बिग्रिएको छ, कसरी आनन्द गर्ने भन्ने हामी चाहिँ हाम्रो अवस्थामा बसेर प्रभुलाई हेर्छौँ। पावलले चाहिँ के गर्छ, प्रभुमा रहेर अवस्थालाई हेर्छ। अनि तपाईँ र मैले सिक्नुपर्ने कुरा पनि के छ, सधैँ आनन्द गर्न त्यतिखेर सम्भव छ जब हामी हाम्रो अवस्थामा बसेर होइन, प्रभुमा रहेर हामी अवस्थालाई हेर्छौँ। प्रभु मसँग भएको कारणले गर्दा मेरो अनन्तसम्म 1 करोड वर्ष मेरो ठिक छ भनेदेखि म अब 2-4 वर्ष समस्या भयो भने मैले पिर गर्नु पर्दैन नि। अब त्यस्तै गाह्रो हो भने 1 छाक कम खाउँला, होइन, त्यस्तै भयो भने अलिकति नयाँ डिजाइनरको लुगा नलाउँला, होइन, अलिक सस्तो सामान किनौँला, तर प्रभु हुनुहुन्छ त्यो ठुलो कुरा हो भनेर हामी के गर्न सक्छौँ, प्रभुमा सधैँ आनन्द गर्न सक्छौँ। तर प्रभुलाई टाढा राख्यो भनेदेखि अब मेरो फोनै बिग्रियो के आनन्द गर्ने, अब भन्छ मेरो जागिरै गयो के आनन्द गर्ने, अब ल यस्तो टाउको दुखिरहेछ के आनन्द गर्ने, प्रभु त छन् त छ, टाढा छ।
प्रभुलाई टाढा राख्यो भने हामीले कहिले पनि आनन्द गर्न सक्छौँ। हामीले एउटा न एउटा समस्या त सधैँ हुन्छ, एउटा न एउटा दुःख त सधैँ हुन्छ। तर प्रभुले के भन्नुभएको छ? प्रभुमा सधैँ आनन्द गर भनेको छ। प्रभु तपाईँ हुनुहुन्छ, म त दुःखमा पनि आनन्द गर्न सक्छु। प्रभु तपाईँ हुनुहुन्छ, म त रोगमा पनि आनन्द गर्न सक्छु। प्रभु तपाईँ हुनुहुन्छ, मलाई गाह्रो परेको बेलामा पनि म आनन्द गर्न सक्छु भन्ने चाहिँ तपाईँ र म हुनुपर्छ। जब हामी के हुन सक्छौँ भने हामी पावल जस्तो भयो भने झ्यालखानमा बसेर मृत्युदण्ड आएर उसको मन त्यहाँ झ्यालखानमै छैन। उसको मन के छ? मेरो विश्वासीहरूलाई मैले भन्नुपर्छ भन्ने सोचेको छ पावल। हामीले हाम्रो बारेमै मात्र सोचिराख्नु हुँदैन। हामीले के छ? प्रभुको बारेमा सोच्नुपर्छ, प्रभुको राज्यको बारेमा सोच्नुपर्छ, मण्डलीको बारेमा सोच्नु। प्रभु म यो संसारमा सधैँ त बस्दिनँ, अब 20-40 वर्ष बस्छु होला, खै कतिजना त 10-20 वर्ष होला होइन। तर 10-20 वर्ष बस्दाखेरि म प्रभु तपाईँको राज्यमा म केही गरेर जान चाहन्छु, तपाईँको राज्यलाई अलिकति भए पनि म बढाउन चाहन्छु भन्ने हाम्रो मनमा आयो भनेदेखि के हुन्छ? प्रभुले हामी प्रभुमा आनन्द गर्न सक्छौँ। प्रभु तर म यहाँ बस्दाखेरि म आनन्दसँग बस्छु, अलि मिठो खाउँ, मिठो लाउँ भनेको प्रभु खै आज नुन चर्को भयो के गर्ने भन्ने हाम्रो मनमा खाली त्यस्तै कुरामा खाने लाउनेमा मात्रै ध्यान छ भने हामीले प्रभुमा आनन्द कहिले गर्न सक्दैन। सधैँ एउटा न एउटा समस्या आउँछ। तर प्रभु जेसुकै होस्, तपाईँ हुनुहुन्छ, त्यो भन्दा ठुलो के भन्छ? संसार बनाउने प्रभु मसँग छ। संसार सृष्टि गर्ने परमेश्वरले मलाई छोरा भन्नुभएको छ। संसार बनाउने परमेश्वरले मलाई छोरी भन्नुभएको छ। मलाई के चाहियो? म आनन्द गर्छु भनेर हामी के गर्न सक्छौँ? आनन्द गर्न सक्छौँ। अनि त्यो भएकोले गर्दाखेरि पावलले यहाँ के भनेको छ? अनि 6 पदमा कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका निम्ति परमेश्वरमा जाहेर हुन्। पावलले तिमीहरूको समस्याको पिरै नगर भनेको छैन। के भनेको छ? हो, तिमीलाई एउटा दुईवटा कुरा पिर पर्न सक्छ, एउटा दुईवटा कुरा गाह्रो हुन सक्छ, एउटा दुईवटा कुरामा अलि अप्ठ्यारो हुन सक्छ, त्यसमा पनि पिर नगर। के भनेको छ? चिन्ता नहो। चिन्ता गर्नुपर्ने विषय छैन, तर के छ? धन्यवाद सहित प्रार्थना गर। प्रभु धन्यवाद, मलाई अलिअलि टाउको दुखिरहेको छ प्रभु, तर पनि म धन्यवाद दिन्छु। तपाईँको इच्छा छ भने मेरो टाउको दुखी अलिकति कम गरिदिनुहोस्, हुनैसक्छ भने त निकै पारिदिनुहोस्, तर निकै नपारे पनि प्रभु अलिकति कम गरे पनि हुन्छ। तर धन्यवाद सहित प्रार्थना गर्नु पर्यो अरे। प्रभु मलाई मेरो पसल नै बन्द भयो यो भाइरसले गर्दाखेरि, प्रभु मलाई घाटा त परिराखेको छ, तर पनि प्रभु धन्यवाद दिन्छु। यसमा मैले अरू मौकाहरू पाइराखेको छ, अलि 200-400 रुपियाँ घाटा त पर्यो, तर यो पैसा भने आउँछ जान्छ यस्तै हो। तर म तपाईँ प्रभुलाई धन्यवाद दिन्छु। हुनसक्छ भने मेरो व्यापारमा पनि सहायता गरिदिनुहोस् भनेर हामी के गर्नु पर्यो? प्रार्थना गर्नु, धन्यवाद दिँदै प्रार्थना गर्नु पर्यो। यहाँ पावलले सिकाएको त्यो कुनै कुरामा चिन्तित नहो, राति सुत्ने बेला ला भनेर बस्नु पर्दैन। तपाईँले प्रभु हुनुहुन्छ, ठिक छ होइन, मैले गर्नुपर्ने काम त गर्नुपर्छ, मैले सोच्नुपर्ने कुरा सोच्नुपर्छ, तर प्रभु हुनुहुन्छ, त्यो ठुलो कुरा हो। त्यसकारण प्रभु मेरो समस्या छ, म तपाईँकोमा ल्याएँ, हुनसक्छ भनेदेखि प्रभु समाधान गरिदिनुहोस्। तपाईँले समस्या समाधान गर्नु भएन भने म यसलाई कसरी के गरेर म यसलाई डिल गर्छु। आई एम गोइङ टु डिल विथ इट होइन। तर म तपाईँकोमा धन्यवाद दिँदै ल्याउने रे के मुख्य कुरा चाहिँ प्रभु धन्यवाद भन्दै ल्याउने। र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय, तिमीहरूको मन येशूमा रक्षा गर्नेछ। अनि हाम्रो मनमा आनन्द आउने चाहिँ कसरी आउँछ? हाम्रो दिमागले पनि थाहा हो कसरी मेरो भित्र मनदेखि आनन्द आइरहेछ मलाई। प्रभु धन्यवाद होइन, प्रभु धन्यवाद, मेरो मनमा प्रभु तपाईँमा आनन्द छ, खुसी खुसी मनाऊ होइन, प्रभुमा सधैँ आनन्द गर भनेर हामीले भजन गाउन सक्ने चाहिँ के हुन्छ? जब प्रभुको आनन्दले हाम्रो जीवन भरेको हुन्छ। अनि पावलमा यतिखेर के छ? झ्यालखानभित्र बसेर, अँध्यारो कोठाभित्र बसेर पनि उसले आनन्द गर भन्न सकेको कारण चाहिँ किन? किन प्रभुको आनन्दले उसको जीवन भरेको छ। संसारको थोकले उसको जीवन भरेको छैन, संसारका खुसीहरूले उसको जीवन भरेको छैन। ऊ झ्यालखानमा छ, तर उसको जीवन केले भरेको छ? प्रभुको आनन्दले भरेको छ। तपाईँ र मेरो जीवन पनि प्रभुको आनन्दले भर्नुपर्छ। जब तपाईँ र मेरो जीवन प्रभुको आनन्दले भर्छ भनेदेखि सबै अवस्थामा हामी के गर्न सक्छौँ? प्रभुलाई धन्यवाद दिन सक्छौँ। सबै अवस्थामा हामी प्रभुमा आनन्द गर्न सक्छौँ। त्यसकारण आज यो तपाईँहरूलाई मैले यो भाइरस चलेको बेलामा होइन, कोभिड-19 को बेलामा, लकडाउनको बेलामा म के भन्न सक्छु? जीवन त सहिलो त कतिजनालाई त छैन होला, तपाईँलाई 1-2 महिना कति लामो भइसक्यो, गाह्रो छ होला। तर तपाईँ र म पावल जस्तो झ्यालखानमा चाहिँ छैन होइन। झ्यालखान जस्तै हुनसक्छ 1-2 जनालाई, तर झ्यालखानमै चाहिँ छैन होइन। तर पावलको मनमा आनन्द भएको जस्तै जुन परमेश्वरको पावलले सेवा गर्थ्यो, आज तपाईँ र मैले पनि के छ? त्यही परमेश्वरलाई चाहिँ के गर्छौँ? सेवा गर्छौँ। पावललाई जुन परमेश्वरले तिमी मेरो छोरा हो भनेको छ, त्यही परमेश्वरले तपाईँ र मलाई
तिमी मेरो छोरा हौ, तिमी मेरो छोरी हौ भनेर भन्नुभएको छ। जुन परमेश्वरले पावललाई अनन्त जीवन दिएको थियो त्यही परमेश्वरले हामीलाई, तपाईँ र मलाई सबैलाई अनन्त जीवन दिएको छ। जुन परमेश्वरले पावललाई ठुलो इनाम दिनुभएको हो त्यही परमेश्वरले तपाईँ र मलाई पनि इनाम दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म पनि के गर्न सक्छौँ, जस्तो सुकै हाम्रो अवस्था भए पनि, जस्तो सुकै हाम्रो रोग भए पनि, जस्तो सुकै हाम्रो समस्या भए पनि के गर्न सक्छौँ, आनन्द गर्न सक्छौँ। र म तपाईँलाई यही भन्छु, पावलले भनेको जस्तै प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। हामी प्रभुमा आनन्द गर्ने जाति हौँ, प्रभुलाई धन्यवाद दिने जाति हौँ, प्रभुमा खुसी हुने जाति हौँ। त्यसकारण प्रभुको कारण, प्रभु हामीसँग भएको कारणले गर्दाखेरि हामी के गर्नुपर्छ, हरेक दिन हाम्रो जीवन परमेश्वरलाई धन्यवाद दिएर सुरु गर्नुपर्छ। हरेक रात हाम्रो जीवन प्रभुलाई धन्यवाद दिएर हामी सुत्न जानुपर्छ। धन्यवाद दिएर सुरु गर्ने, धन्यवाद दिएर सिद्ध्याउने, प्रभुमा सधैँ आनन्द गर्ने। अब रोग समस्या भन्ने कुरा आउँछ जान्छ पनि, फेरि आउँछ फेरि जान्छ, तर हाम्रो प्रभुको आनन्द चाहिँ कहिले पनि जानु हुँदैन हाम्रो जीवनबाट। हाम्रो मुखबाट परमेश्वरको धन्यवाद कहिले पनि रोक्नु हुँदैन, किनभने हामी प्रभुमा आनन्द गर्ने, प्रभुलाई धन्यवाद दिने। प्रभुमा आनन्द भनेको छ, संसारको थोकमा आनन्द, ओहो मलाई चिट्ठा पर्यो म कस्तो खुसी भनेर भनेको छैन होइन। प्रभुमा आनन्द हो। प्रभुको आनन्द चाहिँ कहिले पनि हट्दैन हाम्रो हृदयबाट। अब संसारको थोकको आनन्द चाहिँ थोक आउँदाखेरि आउँछ, थोक जाँदाखेरि जान्छ, तर प्रभुले चाहिँ के छ, कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन भनेकोले गर्दाखेरि तपाईँ र मेरो आनन्द प्रभुमा छ भनेदेखि हामी चाहिँ के छौँ, ढुक्क छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। पावलले झ्यालखानमा बसेर मृत्युदण्ड पर्खेको बेलामा पनि प्रभु हामीलाई आनन्द गर भनेर लेख्न सकेको छ। हामी पावलको जीवनको लागि धन्यवाद दिन्छौँ प्रभु। अनि आज हामी प्रभु पावलले जस्तो समस्या भोगेको छैन, तर पनि हामीलाई कति पटक आनन्द गर्न गाह्रो भइरहेछ। हामी प्रार्थना गर्छौँ प्रभु, हामी पनि तपाईँ परमेश्वरमा आनन्द गर्न सकेको होस्। हामी युदिया र सिन्धुके जस्तो नमिल्ने होइन प्रभु, हामी एक मनका हुन सकेको होस्, हाम्रो मण्डलीमा एकता भएको होस्, हामी विश्वासी बिचमा एकता हुन सकेको होस्, तपाईँ प्रभुमा हामीले आनन्द गर्न सकेको होस् भने हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।